डाँडा पाखा छ हराली दामी इस्दम दिगल डबल दी माथि त घोडा हाम्रो गाउँमा थियो पहिला पहिला घोडा त्यस्तो भएर लडेर डिलमुनि गर्न सक्यो नि त आज जिन्दगी त धेरै भगवान्ले जुराइदिनु भएको छ चितुवाको पाइला देखेर आजसम्म मैले लाइफ टाइममा मुस्ताङ भयो होला 40 सो हामी चाहिँ अहिले मुक्तिनाथको पारी पारी हिँडेको छौँ यता घाम लाउने भएर चाहिँ यहाँको हिउँ पुरै सुकिसक्यो पारी चाहिँ खासै एउटा घाम लाउँदैन नि त लाउँछु तर अपोजिट साइडबाट लाउँछ कि त्यो भएको कारण चाहिँ पारीको हिउँ सुकेको छैन छन त छ यता अलिअलि तर त्यति चाहिँ छैन भनौँ न होइन र डाँडा पाखा छ हराली दामी मजा आइरहेको छ अहिले चाहिँ सर हिउँमा हिँड्नुको मजा नै छुट्टै हुन्छ होइन के हो र वाह उता तलको खिङ्गा भ्याली तल उमा घोडाहरू भैँसीहरू चढिरहेको छ होइन सबै घोडा पो रहेछ हो हामीले अहिले बाटोमा घोडा देख्न नि पाइने भइयो क्या सही हो दामी राखेर दामी दामी इस्दम दिगल डबल दी आम्मामा ओए माथि त घोडा डेन्जर डिलमा बसिन्छ धेर हर्स पावर तँसँग कति छ हर्स पावर मसँग 38 को हर्स पावर छ मेरो बाइकमा दामी हाम्रो गाउँमा थियो पहिला पहिला घोडा यिनीहरू डेन्जर एक्टिभ हुन्छ नि यो घोडाहरू यहाँ टाइम टु टाइम हेर्नु पर्दा चाहिँ यहाँ घोडा रेस हुन्छ कि अनि टक्क एउटा मेलै लाउँछ कि यिनीहरू थकालीहरूको लाइक माथिको हुन्छ नि भोटतिरको मान्छेहरू के अनि डेन्जर रमाइलो हुन्छ मुक्तिनाथ त्यहाँ माथि हो पुरै हिउँ पऱ्यो दामी हो सही हो त्यहाँबाट गाडी जाने बाटो हो कि हिँड्ने बाटो बनाएर चाहिँ यस्तो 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 रेखा बसेको कि त्यहाँबाट कहाँ जाने होला है अचम्मैको ठाउँ छ है गाइज यस्तरी सोच्दाखेरि सधैँ यहीँ बसौँ जस्तो लाग्छ तर के गर्नु सकिँदैन नुहाउनु पनि गाह्रो छ यहाँ त अस्ति तातपानी नुहाएर आएको अब सिधै बेनी तातपानी गर्नु नुहाउने फर्केर कि पोखरा गएर कि बेनी गएर उजाड छ है न एउटा रुख छ ठुलो पारी मान्छेले रोपेको होला त्यो पारीतिरको रुख त हेर्न त यता नै हुनुपर्ने हो नि त होइन त्यो बस्ती छ नि त त्यतातिर यहाँको अल्टिमिटर चाहिँ 3414 को अल्टिमिटर छ मुक्तिनाथ चाहिँ 4000 जति छ कि अहिले उयो गरेर हेरिदिन्छ हामीले अस्ति नै हामी यो बाटो आएको थियो पछाडि मान्छे यस्तो न हराउला नाफा अगाडि सुइकेको सुइकै भेटाउने गोरेटो भनेको त्यस्तो ब्ल्याक आइसमा आएको तर त्यहाँ पानी बग्यो होला त्यो सेतो चाहिँ हिउँले माटोलाई खाएर अनि सेतो बनाइदियो जस्तो लाग्यो त्यस्तो भएर लडेर डिलमुनि गर्न सक्यो नि त आज जिन्दगी त के हो र गाइज होइन र एक्चुली हिउँ हिउँ भनेर खुसी भएको रमा यस्तो सेतो माटो क्या झ्याउलाएर रिस उठेर सही हो दुल्ला राईले पछाडि लिड गर्नुभएको छ भनेपछि मैले अगाडि लिड गरेको छु तपाईँहरूले पारी चाहिँ देख्न सक्नुहुन्छ हिउँ हिउँको बाटो हामीले त त्यो माथिको परको डाँडामा लाने प्लान गरेको थियो तर इट्स नट पोसिबल गाइज किनकि हिउँ छ हिउँ मात्र भयो भने यो जमेर आइस भइसकेको छ हिजो अस्ति जस्तो लडेर छातीमा चोट लाउँछ मेरो रिन्जेलको सम्झना उठेपछि बिर्सरा जिन्दगानी डर बन्छ गोरा त अनि उस्तै छ गल्ली तिमी कतै बदल्यौ कि आम्मा खतरा गीत गाइदिँदा पुरा निष्ठुरीले छाडेर गइहाली हेर्दा हेर्दै अर्कैको भइहाली यहाँ माथि माथि आउँछ अक्सिजनको अलिक कमी हुँदै जान्छ कि सो लेट्स मुभ गाइज सो हामी चाहिँ अहिले फाइनली हाम्रो बढ्दै छ 3499 को एल्टिट्युडमा छु भनेपछि हामी चाहिँ अगाडि अझै बढ्दैछ लेट्स सी गाइज हामी चाहिँ कहाँनिर निस्किन्छ तर यो बाटो म पहिला आएको पनि थिएन कि झन्डै हात डरमा नानीहरू आफै कन्ट्रोल हुन्छ नोरिज गाइज हामी त अर्कै ठाउँमा आइयो नि त नि अहिले यो साल चाहिँ मलाई हिउँ हेर्नु र खेल्नु चाहिँ धेरै भगवान्ले जुराइदिनु भएको छ कालिम्चोक जाने बेला पनि त्यस्तो भएको थियो कालिम्चोकको अगाडिको एपिसोड हेर्नु भएको छैन भने चाहिँ हेर्न सक्नुहुन्छ बबाल भएछ लाइफ टाइम एक्सपिरियन्स कालिम्चोकमा होइन ढुक्क पाराले अब नेक्स्ट लड्ने जाने फेरि कालिम्चोक टिम लगेर जाने अर्को त डटी बबाल गरेर जानुपर्छ सही हो चुप हाले नाम यार मलाई त क्यामेरा अफ गर्नै मन लागेन कि
जति नै खिचेको आइस बेबी चस्सै लोटाइदेला नि फेरि आइसले अस्ति लोटेको जस्तो मलाई यहाँ छाती अझै देखिन्छ डेममै लोटेर ओएमजी लड्यो केटो लड्यो डर लाग्यो मैले लड्यो आइस गाइज आइस ढुक्क पाराले MRB लाई बिगार्यो यस्तोमा त कति चलाइयो होइन हिजो पो थाहा नपाएर लडेको थाहा पाएपछि त कहाँ लडिँदैन नि के हो र आइस हामी अर्को बाटो आएकै मुक्तिनाथ चाहिँ दुल्ला राई चाहिँ लड्न सक्नुहुन्छ यस्तो बाटोमा तर स्याल हुन्छ नि यस्तो झरेर होइन बिस्तारै लानुहुन्छ दुल्ला राई घोडा टेम्परेचर 17 सेल्सियस यता पनि ठाउँ रहेछ त यार थाहा पाइयो बल्ल मेरो न उक्लिन्न क्या अब मेरो अगाडिको ब्रेकै फेल भयो दुल्ला राई क्रेस पुरै आइस रहेछ आइसमा त गाह्रो हुन्छ गाइस माई ब्रेक अल्सो फेल दुल्ला राई लड्नु भएको जस्तो मेरो ब्रेक फेल भयो हिजो लडेर यो पाइप फुट्यो जस्तो लाग्यो मलाई अनि हाम्रो दोस्तहरू यहाँ हुनुहुन्छ मुक्तिनाथभन्दा अझ माथि अल्टिट्युडमा छौँ हामी अहिलेको हाई अल्टिट्युड 3683 मा छौँ हामी दामी हावर त उक्लिँदैन नि त्यहाँबाट त सन्चै बटार्नु माया हुन्न भन्नु लडेको अवस्था असली मजा चाहिँ यहाँबाट आउला जस्तो मुला आएर मेरो त अहिले ब्रेकै फेल भइसक्यो दामी Swear I won't forget this, why do I regret this? In my mind reckless, thoughts are feeling endless. Sitting up I'm breathless, anxiety's infectious. I feel so defenseless, betrayed and embarrassed. I hate being open, I hate being broken. I feel like an ocean filled up with emotion. Anger ain't a potion, rub it on like lotion. I can feel it soaking, reopen, the scars have awoken. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. Cause I can't move on till I let go. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. Cause I can't move on till I let go. The pain makes it real, I don't wanna feel, I just wanna kill the bad thoughts and steal a good thought and feel. I'm just lost, I feel, I'm just lost, I feel. I need time to heal, I can't steer the wheel. Cause this drive to kill, and it gives me chills. A nice road it feels, I slip off the peel and crash all the steel. Will I ever heal? I can't move on till I let go. अलिअलि फोटोसुट गरियो हिमालको भ्यू हेर्न सक्नुहुन्छ तपाईहरुले अब त्यसपछि चाहिँ यहाँ के हो भनेपछि दुल्ला राईलाई डर लाग्यो रे चितुवा देखियो अरे चितुवाको पाइला देख्यो अरे कुकुरको पाइला होला त्यतिकै डर चितुवा अरे खै चितुवाको पाइला ए कुकुरको पाइला अझै आयो त नि खै कुकुरको पाइलालाई चितुवाको पाइला रे कुकुरको पाइला र चितुवाको पाइला रे कुकुरको चितुवाको त यत्रो हुन्छ सही हो ल हिँड्नु अगाडि हजुर हिँड्नु म पछाडि हिँड्छु म भिडियो बनाउँछु क्या गयो बाइक
कालो आउँछ क्या कालो सो त्यही नै गाइस अब चाहिँ हामी जाँदैछ अब यहाँ हामी मुक्तिनाथमा खाना खान्छ होइन त्यहाँपछि लेट्स सी व्हाट विल ह्यापन खुट्टा चिसो भयो गाइस हिउँमा टेकेर अगाडिको ब्रेक त जिरो अघि त अलिअलि लाग्थ्यो त्यही पछाडि हिँड्छु ए लड्दै पर्दै ए हिउँको बाटो ए भैँसी मर्यो ए भिरबाट लडेर भैँसी यस्तो हिउँको बाटो चलाउनुको एडभेन्चर मजा पनि छुट्टै छ त्यो आइस छ यार ए आइसको बाटो अक्सिजन पनि कम भइरहेको मा भोक लागेर हो कि के हो हिमालको माया हिमालको माया हिमालको माया लाली गुराँस फुल क्या राम्रो हेर त्यसैले सो हामी चाहिँ मुक्तिनाथ ढ्यान निस्किँदो रहेछ बल्ल थाहा पायो हामीले ब्रेकै लाउन त्यही हिजो 4 जना हुनुहुन्थ्यो भने चाहिँ अहिले 3 जना हुनुहुन्छ सो अहिले चाहिँ हामी 3692 भन्छ अघि 38 मा थियो भने चाहिँ ए अगाडिको ब्रेक हानेको झन्नै यार पुरै जिरो लेभलमा ब्रेक फेल भएको अवस्था यस्तो आइसमा रोकिन बाइक कुद्यो भने त कुदे हुन्छ बर्बाद अहिले चाहिँ बर्बाद आयो तारा खस्यौली ए बहिनी रुँदै बस्यौली ओइ भाले गुरु आइ हामी त कहाँ पुग्दो रहेछ यार तर नयाँ ठाउँ पत्ता लाग्यो नि त घुम्ने ठाउँ होइन के हो र गाइस वाउ अगाडि दुल्ला दाइ र पर्सान पछाडि एउटा बाइक हटेको छ एउटा बाइकको चेनिस पकेट गएको छ हस्कीको एउटा बाइकको पावर कम भएको छ फिल्टरमा धुलो भएर हो कि के भएर हो त्यो चाहिँ आई डोन्ट नो पछाडिको ब्रेक हान्नु मलाई अगाडिको ब्रेक छैन त्यही हान्नु पर्यो आजसम्म मैले लाइफ टाइममा मुस्ताङ भयो होला 20 30 40 30 चोटि त भयो होला यार कति आउनु यार आएको छ के गर्नु अब काम हो काम गर्नै पर्यो के हो र गाइस यो ताल दामी यहाँ ताल रहेछ एउटा चाहिँ सो यो दामी आया ब्रेकै लाउनु यार खिङ्गा भन्ने ठाउँमा आइदो रहेछ हामी त्यहाँबाट चाहिँ माथि उक्लिन पर्छ होइन सर्किट सो फाइनली गाइज हामी चाहिँ बमाली होटलमा आइसक्यो मुक्तिनाथमा अब खाना खान्छ अनि बाइक बनाएर फेरि ब्याक टु नेपाल पहर जाने आज सो फाइनली गाइज अहिले चाहिँ हामी मुक्तिनाथमा आइपुगेको अवस्था छ अब हामी खाना खान्छ अनि फर्किन्छ हामी चाहिँ परको डाँडामा जाने प्लान गरेको थियो त्यो डाँडामा चाहिँ हाम्रो आज पुरै आइस छ कि ब्ल्याक आइस छ त्यो भएको कारणले धेरै रिस्क छ अनि ब्रेक फेल भएको छ मेरो अगाडिको बाइकको त्यो पाइप फुटेर हिजो लडेर होइन अनि पुरै यहाँ हेर्न सक्नुहुन्छ यता साइडमा हिउँहरू होइन अनि त्यही नै भन्न चाहन्छु माथि मुक्तिनाथ अब हिँड्दै जानुपर्छ अब नो इनर्जी अहिले खाना खाएर टाइम पुगेपछि हामी जान्छ धेरै गइसक्यो हामी चाहिँ मुक्तिनाथ भन्नुपर्दछ होइन अनि त्यही नै हो सो अरू के भन्न चाहन्छु सब्सक्राइब गरिदिनु होला अनि चाँडोभन्दा चाँडो यो महिनाभित्र 1 मिलियन पुग्यो भने चाहिँ दुल्ला दाइ गन गिभ अवे हिज बाइक है अनि त दामी गिभ अवे गर्नुहुन्छ दाइले चाहिँ अनि सो रमाइलो भयो अनि अलिकति बिचमा नराम्रो पनि भयो एउटा सानो एक्सिडेन्टबाट खुट्टामा चोट लगाएर हामीले काठमाडौँ पुऱ्याउनु पर्यो अनि हेलिकप्टर आएर बिहान काठमाडौँ पुऱ्याएर हामी चाहिँ यहाँ माथिसम्म आएको अरूको राइड बिगार्नु भएन एउटाको कारणले सो त्यही नै हो भन्न चाहन्छु सो अनि हाम्रो मङ्गल दाइ हुनुहुन्छ हाम्रो गाइड होइन अनि उहाँले चाहिँ एउटा उहाँको एउटा ड्रिम हुन्छ नि अब GST ग्रेट हिमालयन ट्रेल भन्ने चाहिँ उहाँले गर्न लाउनु भएको छ यो 4-5वटा देशमा छ कि अनि पहिला चाहिँ नेपालमा गएर एउटा वर्ल्ड रेकर्ड पनि हुन्छ अनि लाइक हाम्रो निम्स दाइको जस्तो के भन्छ त्यसलाई एउटा डकुमेन्ट्री पनि बनाउने भन्नुभएको छ उहाँलाई अलिकति हेल्प चाहिएको छ उहाँको बारेमा अलिकति छोटकरीमा बुझौँ मैले लिङ्क तल सबै डिस्क्रिप्सनमा राखिदिन्छु त्यहाँबाट हेर्नु होला होइन अनि सपोर्ट गर्नु होला हेल्प गर्नु होला सो लेट्स गो गाइज GST भनेको चाहिँ ग्रेट हिमालयन ट्रेल हो मैले गर्न लागेको पार्ट चाहिँ नेपालको यो कञ्चनजङ्घा बेस क्याम्पबाट हुम्लाको हिल्सासम्म छ यसको
डिस्टेन्स चाहिँ 1600 किलोमिटर छ। साइक्लिङ फिल्डमा लागेको भएर मलाई चाहिँ यो ग्रेट हिमालयन ट्रेल चाहिँ साइकलमा गर्न मन छ। ट्राई नगरेसम्म केही पनि थाहा हुँदैन। सो म चाहिँ साइकल लिएरै ग्रेट हिमालयन ट्रेल गर्छु भन्ने मलाई एकदम विश्वास छ, आँट छ र म गर्छु यो पनि। हेलिकप्टर बोलाएर बिहान पठाएको छु। त्यो आवाज हाल्न ठक्दै हुनुहुन्छ के आयो भनेर। आम्मा डेन्जर फाल्यो क्या। यस्तो बेला उइली हान्यो भने त सिधै लड्यो नि भन्ने बुझी हुन्छ। सो गाइस रामेन यो के हो करेन्ट एउटा पिडो छ यार। ग्रेट हिमालयन ट्रेल भन्ने चाहिँ तपाईँको 5 वटा यो देशहरूमा यो कनेक्ट भएको